नमस्कार सबैजनामा। म आज फाइनेन्शियल लिटरेसी भन्ने शीर्षक लिएर आएको छु। यो भिडियोमा हामीले फाइनेन्शियल इन्क्लुजनको बारेमा पनि जानकारी लिन्छौं र साथसाथै ब्रान्ड घुम्ती बैंकिङ भन्ने कुराको पनि जानकारी लिन्छौं, लिमिटेड बैंकिङ आउटलेट भन्ने कुराको पनि जानकारी लिन्छौं। सर्वप्रथम त फाइनेन्शियल लिटरेसी भनेकै के हो त भन्दाखेरि मान्छेलाई फाइनेन्स भनेको पैसा भइहाल्यो, पैसाको डिसिजनमा इन्डिपेन्डेन्ट बनाउने, आफूले राखेको पैसाको युज कसरी गर्ने हो, लगानी कहाँ गर्ने हो, इन्भेस्टमेन्ट कहाँ गर्ने हो, हैन, बचत कहाँ गर्ने हो भन्ने कुरा, यस्ता डिसिजनहरूलाई इन्डिपेन्डेन्ट रूपमा लिने बनाउनेलाई चाहिँ हामीले फाइनेन्शियल लिटरेसी भन्छौं। फाइनेन्शियल लिटरेसी भनेकै इफिसिएन्ट एन्ड इफेक्टिभ युज अफ रिसोर्सेस भनेर बुझ्न सकिन्छ। मान्छेहरूले फाइनेन्शियल लिटरेसीको मिडियमबाट या फिर सहयोगबाट आफूसँग भएको पैसा या सम्पत्तिलाई सदुपयोग गर्ने हो र डिजास्टर आइपरेको बेलामा फाइनेन्शियल क्राइसिस नहोस् भन्ने तरिकाले इन्भेस्टमेन्ट गर्ने हो। अब बैंक तथा वित्तीय संस्थाहरूले एनआरबी डाइरेक्टिभ 20 अनुसार, एनआरबी डाइरेक्टिभ 20 अनुसार आफ्नो कार्यक्रमहरूमा फाइनेन्शियल लिटरेसीका कार्यक्रमहरू राख्नु पर्छ। अब फाइनेन्शियल लिटरेसीका एडभान्टेजहरू धेरै हुन्छन्, जस्तै मान्छेमा बैंकिङ ह्याबिट बढ्छ, इकोनोमी फर्मलाइज्ड हुन्छ, फर्मलाइज्ड र मोनेटाइज्ड हुन्छ। मोनेटाइज्ड कसरी भन्नाले रिमोट एरियाजहरूमा चाहिँ बार्टर सिस्टम अझै पनि छ, त्यो बार्टर सिस्टमलाई हटाउनलाई सहयोग पुर्याउँछ। त्यस्तै हेर्ने हो भने क्रेडिट लिने ह्याबिट पनि बढाउँछ, इन्भेस्टमेन्टका सेक्टरहरू धेरै देखाउँछ, इकोनोमिक ग्रोथमा साथ दिन्छ। यस्ता कुराहरूले भनेकै के हो भनेर बुझ्न सकिन्छ भन्दाखेरि फाइनेन्शियल लिटरेसी र त्यसका एडभान्टेजहरू भनेर हामीले बुझ्न सकिन्छ। अब हामीसँग आजको अर्को टपिक छ फाइनेन्शियल इन्क्लुजन। अब नेपालमा फाइनेन्शियल लिटरेसीको रेट हेर्ने हो भने 60% जति मान्छेहरू फाइनेन्शियल सर्भिसेसहरूको एक्सेसमा छन्। 3 करोड 18 लाखको त बैंक एकाउन्ट छ, ओटा को भन्न सकिन्न, 3 करोड 18 लाख ओटा बैंक एकाउन्ट छ, किनभने एउटै मान्छेको नै 6-7 वटा एकाउन्ट हुन्छ। एउटा कम्पनीको हजुरको हरेक वित्तीय संस्थासँग एकाउन्ट हुन्छ भनेपछि यदि एक्स भन्ने कम्पनी छ भने उसको 27 वटा एकाउन्ट त कमर्सियल बैंक नै छ। 3 करोड 18 लाख वटा बैंक एकाउन्ट छन्, 16 लाख वटा क्रेडिट कार्ड, हैन क्रेडिट कार्ड त जम्मा 1.6 लाख हो, 15 लाख वटा क्रेडिट एकाउन्ट छन्। क्रेडिट एकाउन्ट भनेको अहिलेसम्म 15 लाख जनाले बैंकबाट कर्जा लिएको छन्। यो अवस्था चाहिँ फाइनेन्शियल लिटरेसीको करेन्ट सिचुएसन चाहिँ यस्तो छ। अब हामी जाम फाइनेन्शियल इन्क्लुजनतर्फ। यसका चुनौती पनि हेरिन्छ हामी, चुनौती हैन चुनौती हो, र त्यसका समाधानहरू पनि हेरिन्छ। अब फाइनेन्शियल इन्क्लुजन भनेको बैंकिङ द अनब्याङ्क्ड हो, जसले बैंकिङ सुविधा पाएको छैन त्यसलाई बैंकिङ सुविधा दिने, बैंकिङ द अनब्याङ्क्ड लाई नै हामीले फाइनेन्शियल इन्क्लुजन भनेर बुझ्न सकिन्छ। अब फाइनेन्शियल इन्क्लुजन कसरी गर्ने त, या फिर यसका मुख्य एलिमेन्ट्सहरू, आधारहरू के हुन् भन्दाखेरि हामीले
पाँचवटा ए सम्झे भइहाल्यो। ए ए ए ए ए गरेर पाँचवटा ए सम्झे भइहाल्यो। सुरुको ए भनेको अवेरनेस हुनु पर्यो मान्छेमा। यस्तो सुविधाहरू पनि रहेछ, फाइनेन्सियल सुविधा भनेको यो रहेछ, यस्तो रहेछ भनेर अवेर हुनु पर्यो, मान्छेहरूमा त्यो जानकारी हुनु पर्यो। त्यस्तै गरेर एडिक्वेट हुनु पर्यो, मान्छेलाई जति चाहिएको त्यतिसम्मको हुनु पर्यो। अब कस्टमरहरू छन् 10,000वटा, एउटा मात्रै ब्रान्च छ भनेपछि त्यो ब्रान्चले त्यो कस्टमरलाई सेवा दिन कठिन पर्न सक्छ। एडिक्वेट हुनु पर्यो क्या, एउटा कस्टमरले सुविधा सजिलै लिन सक्ने वातावरण हुनु पर्यो। अब त्यस्तै गरेर अर्को छ एक्सेसिबल भनेको चाहिँ पहुँच हुनु पर्यो। अनि जस्तै अब बैंक त छ तर 1 घन्टा हिँडेर पुग्ने ठाउँमा छ भने त्यसलाई सजिलै हामीले एक्सेसिबल छ भन्न सकिँदैन। अब अर्को छ एफोर्डेबल भन्नाले एफोर्ड गर्न सक्ने हुनु पर्यो। अब बैंकको तर्फबाट पनि एफोर्डेबल हुनु पर्यो, कस्टमरको तर्फबाट पनि एफोर्डेबल हुनु पर्यो। अब लगानी बचतमा लगेर राखेछ, अब ब्याजै एकदमै थोरै आउँछ, ऋण लिएको छ, ऋणको ब्याज भने एकदमै धेरै छ भनेपछि अब त्यो कस्टमरलाई त्यो एफोर्डेबल भएन। अब हामीसँग अवेरनेस हुनु पर्यो, एडुकेट हुनु पर्यो, एक्सेसिबल हुनु पर्यो, एफोर्डेबल हुनु पर्यो। एडुकेट भइसक्यो, अर्को के छ भन्दाखेरि अवेर, एडुकेट, एक्सेसिबल, एफोर्डेबल, खै के पो थियो। अब यो मैले अहिले सम्झेँ भने बताइन्छु, नत्र मैले पछि बताइन्छु। अब यो भयो फाइनेन्सियल इन्क्लुजनको कुरा। अब हामीसँग फाइनेन्सियल इन्क्लुजन भन्ने बित्तिकै के हो भन्दाखेरि के लेख्नु पर्यो भनेपछि बैंकिङ द अनब्याङ्क्ड इन अ वे इट इज एक्सेसिबल टु देम, एफोर्डेबल टु देम, एडिक्वेट टु देम एन्ड दे आर अवेर अबाउट द प्रोडक्ट भनेर लेख्नु पर्यो। अब यो लास्टको ए के रहेछ अहिले सम्झ्यो भने मैले भनिदिन्छु, नत्र म पछि भनिदिन्छु। अब त्यस्तै हेर्ने हो भने अब हामीसँग यसको प्रेजेन्ट सिचुएसन हेर्ने हो भने 60.1% सँग बैंकको पहुँच छ, 3,18,00,000 को डिपोजिट एकाउन्ट छ, 15 लाख को क्रेडिट एकाउन्ट छ, 1 करोड को मोबाइल बैंकिङ छ, 10 लाख को इंटरनेट बैंकिङ छ, 72 लाख को डेबिट कार्ड छ, 1.6 लाख को क्रेडिट कार्ड छ, ब्रान्चलेस बैंकिङ को सुविधाहरू आदान प्रदान भइरहेको छ। ब्रान्चलेस बैंकिङ को कस्टमरहरू 1,90,250 को अराउन्डमा छन्। ब्रान्चलेस बैंकिङ 1570 को अराउन्डमा छ भनेर यो सिचुएसन, अहिलेको सिचुएसनलाई यसरी लेख्न सकिन्छ। अब यसका समस्याहरू हेर्ने हो भने अर्बन सेन्ट्रिक बैंक छन्। अर्बन सेन्ट्रिक बैंक भन्नाले बैंक तथा वित्तीय संस्थाहरू शहरमा मात्रै एक्सपान्ड गर्न खोज्छन्, गाउँहरूमा जान खोज्दैनन्, किनभने गाउँहरूमा अपरेट गर्ने कस्ट धेरै हुन्छ र फाइदा तिनीहरूलाई थोरै हुन्छ। अब यहाँ 4 प्रब्लम इन रुरल भनेको गाउँघरमा बैंक शाखा खोल्ने हो भने पनि त्यहाँ काम गर्ने कर्मचारीहरू पाइँदैनन्, कर्मचारीहरू मोटिभेटेड त्यत्तिकै हुँदैनन् गाउँमा गएर काम गर्नलाई। यो पनि हाम्रो समस्या हो। त्यस्तै फाइनेन्सियल लिटरेसी छैन, मान्छेको बैंकिङ ह्याबिट पनि छैन। त्यस्तै गरेर इल्लिगल इन्कमहरू धेरै छ। इल्लिगल इन्कम अनि इन्फर्मल इकोनोमी,
फर्मल इकोनोमी छैन, इलिगल इन्कमहरू छन्, करप्सनहरू धेरै छ, जसले गर्दाखेरि वित्तीय संस्थाको प्रयोग गरिँदैन। अब त्यस्तै इलिगल इन्कम भइसक्यो। अब त्यस्तै समस्याहरू के हुन सक्छ भन्दाखेरि टेक्नोलोजीहरू छैन प्रयोग भएको, त्यो पनि हो। यस्तै समस्याहरू हामीसँग फाइनेन्सियल इन्क्लुजनका छन्। अब यसका सोलुसन के हुन सक्छन् भन्दाखेरि फाइनेन्सियल लिटरेसीका कार्यक्रमहरू गर्ने, मान्छेलाई अवेर गराउने, सेभिङ ह्याबिट डेभलप गर्ने, बेनिफिट्सका कुराहरू भन्ने, अनि अनलाइन ब्याङ्किङका सुविधाहरू दिने, टेक्नोलोजीका कुराहरू गर्ने, यस्ता कामहरू गरेर हामीले फाइनेन्सियल इन्क्लुजन बढाउन सक्छौँ। अब यो भइहाल्यो फाइनेन्सियल इन्क्लुजनका समस्याहरू र त्यसका समाधानहरू। अब समाधानकै कुरामा हामीले ब्रान्चलेस ब्याङ्किङका सुविधाहरू दिने, घुम्टी ब्याङ्किङका सुविधाहरू दिने र लिमिटेड ब्याङ्किङ आउटलेटका सुविधाहरू दिने पनि लेख्न सक्छौँ। अब कुरा आयो लिमिटेड ब्याङ्किङ आउटलेट भनेको के हो र घुम्टी ब्याङ्किङ भनेको के हो। एउटा छ हामीसँग घुम्टी ब्याङ्किङ, अर्को छ हामीसँग लिमिटेड ब्याङ्किङ आउटलेट। यो दुईटा कन्सेप्ट हामीसँग छ। दुईटा कन्सेप्टमा सानो फरक छ। अब यो घुम्टी ब्याङ्किङ भनेको मेला फेस्टिभल्सहरूमा बसहरूमा सानो यस्तो बस हुन्छ नि, पर्सनलाइज्ड भेहिकल, कस्टमाइज्ड भेहिकलहरूमा ब्याङ्किङ सुविधा दिनेलाई घुम्टी ब्याङ्किङ भन्छ। जस्तै अब पोर्टेबल ब्याङ्किङ पनि भन्न सकियो। अब जस्तै हामीले उदाहरण हेर्ने हो भने पोर्टेबल बाथरुम हुन्छ, गाडीहरूमा हामीले शौचालय देख्छौँ नि, त्यस्तै एउटा ठाउँबाट अर्को ठाउँमा सजिलै लिएर जान मिल्ने खालका बसहरू हुन्छन्। त्यस्तो बसहरूबाट चाहिँ ब्याङ्किङ सुविधा प्रदान गर्नुलाई हामीले घुम्टी ब्याङ्किङ भन्न सकिन्छ। अब यसका केही नियमहरू छन्, जस्तै फरेन करेन्सीमा ट्रान्जेक्सन गर्न पाइन्न, लोन दिन पाइन्न, एक्स्ट्रा चार्ज लिन पाइन्न, इन्सुरेन्स गर्नुपर्छ, सेक्युरिटी एकदम टाइट हुनुपर्छ। यस्ता सुविधाहरू या यस्ता फिचर्सहरू यो घुम्टी ब्याङ्किङका छन्। अब घुम्टी ब्याङ्किङ चाहिँ काठमाडौँमा दिन पाइन्न, अरू म्युनिसिपालिटी र सब म्युनिसिपालिटीमा पनि गएर दिन पाइन्न, त्यो बाहेक अरू ठाउँमा गएर दिन पाइन्छ। अब हामीसँग छ लिमिटेड ब्याङ्किङ आउटलेट भनेको। लिमिटेड ब्याङ्किङ आउटलेट भन्नाले कहिले कसो गएर ब्याङ्किङ सुविधा प्रदान गर्ने र फर्केर आउने। अब जस्तै महिनामा एकचोटि जाने, डिपोजिट उठाउने वा डिपोजिट विथड्रल कसैले गर्छ भने दिने अनि फर्केर आउने, एजेन्टका तर्फबाट बढी हुन्छ। यसलाई हामीले लिमिटेड ब्याङ्किङ आउटलेट भनिन्छ। यसका अरू फिचर्सहरू चाहिँ जम्मै घुम्टी ब्याङ्किङ जस्तै हो। घुम्टी ब्याङ्किङमा बसको प्रयोग गरेर घुम्दै ब्याङ्किङ सर्भिस दिने हो। लिमिटेड ब्याङ्किङ आउटलेटमा भने मान्छे या ब्याङ्कका स्टाफहरू आफै गएर समय-समयमा गएर, त्यही भएर त लिमिटेड भनेछ, कहिले कसो समय-समयमा लिमिटमा गएर ब्याङ्किङ सेवा सुविधा प्रदान गर्ने अनि त्यसपछि फर्केर आउने। हस् त, आजलाई यति, धन्यवाद।